नामै सुन्दाखेरि पनि आनन्द आउँछ। विभिन्न नामका चलचित्रहरू हामी सुन्दै आएका कालो रिलिजको क्रममा आउँछ र सामथिङ सुस्केरा तिनको यो सोच हो। र अब मैले यो कुरा गरिसके पछाडि नायिकाको कुरा, नायिकालाई धेरैले चिनिसक्नु भएको छ, सुरक्षा पन्त, इन्जिनियर सुरक्षा पन्त। यो फुलै फुलको चाड पनि हो। हामी अतिथिजीहरूलाई मालाद्वारा सम्मान गर्छौँ। मालाद्वारा स्वागत, यो सम्मान, यो मखमलीको सयपत्रीको यो माला, पछाडि आफ्नो गीतकार पनि, नायक पनि। हिन्दी भर्सनमा कसरी जान्छ, नेपाली भर्सनमा कसरी आउँछ, त्यो दुवै सो तिहारको यो मुखमा दियो बालौँ, उज्यालो बनाऊ, त्यस पछाडि सुरु गरौँ। कि शुभ आशिष स्वरूप यो माहौल लाई अझ रमाइलो। अर्को यो माहौलमा हामी भइराखेका छौँ, त्यही पनि त सुन्नु पऱ्यो नि त। खालि टेबल टक अथवा भेट्दाखेरि कुरा मात्रै गरेर भयो, माइकमा पनि बोल्नुपर्छ भन्ने मेरो सबैलाई मेरा प्रेस मिडियाका साथीहरू, म सबैलाई आज सुस्केराको नाम घोषणा सबैलाई स्वागत गर्न चाहन्छु। दिवालीको धेरै धेरै शुभकामना। आज हाम्रो दिवाली जस्तै चाडबाड सुटिङ भएपछि हामी धेरै भेट्नु सबै आफ्नो काममा व्यस्त हुन्छ। त्यसैले मध्यनजर राख्दै आज हामी दिवाली जस्तै पनि मानिदिउँ, शुभदायहरूको आशीर्वाद दिदिउँ, अनि सँगसँगै हाम्रो फिल्मको कुरा गरौँ भनेर तपाईँ सबैलाई मौका दिएकोँ। आउनुभएकोमा सबैलाई धेरै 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 धन्यवाद। अनि गाह्रो पर्छ तर पनि भन्नुपर्ने हुन्छ कतिवटा चिज। सुस्केरा एउटा सिम्पल लभ स्टोरी हो। लभ स्टोरीमा हामीले प्रायः देखेको छौँ माया बाप हो, माया के को, माया के को, सबै चिजहरू छ। सबै नै ठुलाबाट गाएको हुनुहुन्छ र उहाँहरूकोबाट आशीर्वाद लिनुहोस्। उहाँहरू धेरै के भन्नु, यो फिल्म 2017 रिलिज हुनेछ। 2017 मेरो अरू पनि फिल्म रिलिज हुनेछ तर मैले त्यो कुनै पनि फिल्म एक त बाजे कुनै पनि गरेको होइन, सबैमा टाइम लागेछ। यो फिल्महरू लगभग 4 वर्षको अवधिमा बनेको फिल्महरू जुन 2017 सबै नै रिलिज हुनेछ। लगभग 6 वटा फिल्म रिलिज हुन्छ हाम्रो, त्यसको पनि कारणले कुरा गर्दै जाउँ। अहिलेले भने तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी दिवाली सबैजना आइदिनु, सबैको घरमा सुख शान्ति होस्, यति भन्दै म हामीले बिदा दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। सबै कुराको लागि सही समय हुँदो रहेछ है। मलाई जस्तो लाग्छ मेरो पर्सनल भ्यू चाहिँ त्यो अझै पनि मैले काम गरियो र मुभी इज नट अ जोक भन्ने रियलाइजेसन भए पश्चात नै आई थट सोचेँ मैले टाइम चाहिँ लिनुपर्छ है यसमा गर्ने भन्दैमा, लेट्स डु इट भन्ने कुरा हुँदैन। सो यो रियलाइजेसन जुन भएको छ इट्स भेरी प्रेसन, एकदमै त्यो भित्रैदेखि बहुमूल्य रियलाइजेसन भएको हुनाले एउटा सही समय पुरिएको अवस्था चाहिँ हो यति ढिलो देख्नु भएको छ। सो यस, राइट टाइम राइट पिपल खटेको आजको यो दिन सामथिङ दाईसँग काम गर्ने जुन सुनौलो अवसर एउटा सपनामा मात्रै देखिन्थ्यो जस्तो लाग्थ्यो कि कुनै दिन हुनुहुन्छ, धेरै लिस्टमा हुनुहुन्छ एन्ड इट्स लाइक वान अफ दोज पिपल आई रियली वान्ट टु वर्क विथ खासमा। र स्वरूप वाट टु से, अब यहाँनिर आएर ब्रिक्स क्याफे खोज्न त मलाई कति टाइम लाग्यो भनेपछि जिन्दगीमा माया खोज्न कति टाइम लाग्छ होला, मायाको रियलाइजेसन गर्न कति टाइम लाग्छ, कति कष्ट हुन्छ, त्यही कुरालाई चाहिँ अलिकति प्रेजेन्टेसन गर्ने हो कि सामथिङ दाईको पोइन्ट अफ भ्यूबाट, दृष्टिकोणबाट भनेर चाहिँ हाम्रो यो टिम आज जम्मा भएको छ। एन्ड अब भेरी गुड फ्रेन्ड, साथी नभएसम्म मायाको अर्थ पनि बुझिँदैन, त्यही भएर हामीले सायद केही पर्सेन्ट माया बुझिसकेका छौँ र यसलाई अब पर्दामा कसरी प्रेजेन्ट गर्ने
सफल होला नहोला आफ्नो ठाउँमा छ, तर मैले दिएँ 100% भन्ने चाहिँ होस्। आई थिङ्क द्याट्स व्हाट वी वान्ट। थ्याङ्क यू। पापा आमा उहाँ नभइदिएकोमा यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई मेरो एकदमै धेरै धेरै धन्यवाद। खोज्दछ तिमीलाई जब तिमी छैनौ यहाँ, यो दिन र नामै स्वरूप छ आशा, हामी सबैले जीवित राखौँ, शुभकामना। विशेष गरी आज साम्तेनले एउटा नयाँ सिनेमाको घोषणा गरेको छ, अवश्य पनि यो सिनेमा राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। हामीले केही झलकहरू साम्तेनको यो इन्डस्ट्रीमा देखिसकेका छौँ, टेक्निकल कुराहरू देखिसकेका छौँ, त्यो अर्थमा पनि विशेष गरी यो सिनेमा राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। हाम्रो चलचित्र उद्योगको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। अहिलेको अवस्थामा परिष्कृत अहिलेको समयमा विशेष गरी मौलिक सिनेमाहरूको खाँचो छ नेपाली चलचित्र क्षेत्रलाई, विशेष गरी नेपालीपनको सिनेमाको खाँचो छ। विगतमा त्यस्ता केही सिनेमाहरूले सफल एउटा व्यवसाय गरेर पनि गएको छ, विशेष गरी अझ लभ स्टोरी फिल्महरूमा त अङ्ग्रेजी नाम ज्यादातर सुनिएको नाम छ। हामीले भाषा कलासँग ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो अर्थमा पनि साम्तेनलाई म धन्यवाद दिन चाहन्छु। मैले शुभकामना भन्दा केही दिनु सकिन्न, तर यदि चलचित्र विकास बोर्ड चलचित्र निर्मातासँगले केही गर्नु सक्छ भने पोजिटिभ कार्यको लागि जहिले पनि हामी साथ दिन्छौँ। यो अर्थमा पनि यो सिनेमा भोलिको दिनमा सफल रहोस्, उसले उद्योगलाई केही दिन सकोस्। धन्यवाद।